हेलो साथीहरू, आज हामी केमिस्ट्री को चाहिँ एउटा सजिलो र चाहिँ एकदमै महत्त्वपूर्ण टपिक चाहिँ डिस्कस गर्न गइरहेका छौं। टाइप्स अफ केमिकल रिएक्सन चाहिँ रासायनिक प्रतिक्रिया चाहिँ कति किसिमका हुन्छन्, उदाहरण सहित केमिकल इक्वेसन सहित हामी बुझ्छौं। आज सुरु गरौँ हामी है। सबभन्दा पहिला चाहिँ नम्बर 1 मा हामी डिस्कस गर्छौं संयोजक प्रतिक्रिया, जसलाई हामी कम्बिनेसन रिएक्सन भन्छौं। कम्बिनेसन रिएक्सन संयोजन प्रतिक्रिया भनेको यस्तो चाहिँ केमिकल रिएक्सन रासायनिक प्रतिक्रिया जसमा चाहिँ दुई वा दुई भन्दा बढी पदार्थ चाहिँ कम्बाइन भएर चाहिँ एउटै सिंगल प्रोडक्ट बनाउँछ। त्यसलाई हामी कम्बिनेसन रिएक्सन वा संयोजक प्रतिक्रिया भन्छौं। डेफिनेसन लेख्दाखेरि द केमिकल रिएक्सन in which two or more substances combine to form a single new product। यो चाहिँ संयोजन प्रतिक्रिया कम्बिनेसन रिएक्सन को चाहिँ डेफिनेसन भयो। यसमा चाहिँ दुई वा दुई भन्दा बढी पदार्थ चाहिँ कम्बाइन भएर जोडिएर चाहिँ एउटै सिंगल चाहिँ प्रोडक्ट बनाउँछन्, जसलाई हामी कम्बिनेसन रिएक्सन भन्छौं। उदाहरणमा चाहिँ सोडियम सोलिड स्टेटमा प्लस क्लोरिन ग्यासेस स्टेट, सोडियम चाहिँ क्लोरिनसित कम्बाइन भयो भने प्रोडक्टमा चाहिँ सोडियम क्लोराइड सोलिड। यो चाहिँ कम्बिनेसन रिएक्सन को उदाहरण हो। यहाँ चाहिँ सोडियम चाहिँ क्लोरिनसित जोडिएर एउटै चाहिँ प्रोडक्ट सोडियम क्लोराइड बनाएको छ। दुईवटा पदार्थ सोडियम र क्लोरिन चाहिँ कम्बाइन भएर एउटै प्रोडक्ट सोडियम क्लोराइड बनाएको छ। त्यसैले यो चाहिँ कम्बिनेसन रिएक्सन संयोजक प्रतिक्रियाको उदाहरण भयो। अर्को उदाहरण चाहिँ 2Mg plus O2 मैग्नीशियम सोलिड स्टेट और ऑक्सीजन चाहिँ गैसेस स्टेट 2MgO, यो चाहिँ सोलिड। मैग्नीशियम चाहिँ ऑक्सीजन को उपस्थिति में बल्दाखेरि वा मैग्नीशियम चाहिँ ऑक्सीजन सित चाहिँ जोडिएर मैग्नीशियम अक्साइड बनाउँछ। त्यसैले यो पनि के छ, संयोजक प्रतिक्रियाको उदाहरण। दुईवटा पदार्थ चाहिँ कम्बाइन भएर जोडिएर एउटै प्रोडक्ट बनाउँछ, जसलाई हामी चाहिँ कम्बिनेसन रिएक्सन संयोजक प्रतिक्रिया भन्छौं। यो दुईटै चाहिँ संयोजक प्रतिक्रियाको उदाहरण भयो। अब यो चाहिँ फर्स्ट प्रकार भयो। पहिलो प्रकारको चाहिँ केमिकल रिएक्सन। अब अर्को प्रकार हेरौँ है। मेट्दिने यसलाई। ओके, अर्को प्रकार छ हाम्रो डिकम्पोजिसन रिएक्सन। 2 मा चाहिँ डिकम्पोजिसन रिएक्सन। डिकम्पोजिसन रिएक्सन भनेको कम्बिनेसन रिएक्सन को जस्ट चाहिँ उल्टो हो। कम्बिनेसन रिएक्सन में दुईवटा पदार्थ चाहिँ जोडिएर एउटै सिंगल प्रोडक्ट बनाउँछ भने डिकम्पोजिसन रिएक्सन में एउटा सिंगल पदार्थ चाहिँ टुक्रिएर दुई वा दुईवटा भन्दा बढी चाहिँ सब्स्टेन्स पदार्थ चाहिँ बनाउँछन्। डेफिनेसन लेख्दाखेरि द केमिकल रिएक्सन in which a single substance वा कंपाउंड भन्न सकिन्छ breaks down
down to give 2 or more new product। यो चाहिँ डिकम्पोजिसन रिएक्सन को चाहिँ उदाहरण भयो, डेफिनेसन भयो। डिकम्पोजिसन रिएक्सन भनेको एउटा सिङ्गो पदार्थ चाहिँ टुक्रिएर दुई वा दुईवटा भन्दा बढी चाहिँ नयाँ पदार्थ बनाउनु, यो प्रोसेसलाई हामी डिकम्पोजिसन रिएक्सन भन्छौँ। उदाहरणको लागि यहाँ इक्जाम्पलमा चाहिँ सोडियम कार्बोनेट वा चाहिँ क्याल्सियम कार्बोनेट सोलिड स्टेट क्याल्सियम कार्बोनेटलाई यदि हिट गर्ने हो भने, तताउने हो भने क्याल्सियम अक्साइड कार्बन डाइअक्साइड बनाउँछ, यो सोलिड र यो चाहिँ ग्यास। क्याल्सियम कार्बोनेटलाई यदि तताउने हो भने यो चाहिँ टुक्रिएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड चाहिँ बनाउँछ। यो चाहिँ डिकम्पोजिसन रिएक्सनको उदाहरण। अर्को उदाहरण चाहिँ पोटासियम क्लोरेट, यसलाई पनि हिटिङ गर्ने हो भने, तताउने हो भने पोटासियम क्लोराइड र अक्सिजन ग्यास बनाउँछ। यो चाहिँ ब्यालेन्स छैन, ब्यालेन्स गर्नु पर्यो भने यहाँ पोटासियम एउटा र यहाँ पोटासियम एउटा। ब्यालेन्सिङ गर्न चाहिँ तपाईहरु जान्न चाहनुहुन्छ भने युट्युबमा टाइप गर्नुस् केमिकल इक्वेसन ब्यालेन्स वा हाउ टु ब्यालेन्स केमिकल इक्वेसन केमिस्ट्री वाला। त्यहाँ चाहिँ मैले एकदमै डिटेलमा चाहिँ जस्तो सुकै कम्प्लेक्स इक्वेसनलाई कसरी ब्यालेन्स गर्ने त्यो चाहिँ भिडियो मैले बनाइसकेको छु। एकदमै सिम्पल प्रोसेस। पहिला मेटललाई ब्यालेन्स गर्नु, मेटल यहाँ पोटासियम ब्यालेन्स छ, त्यसपछि नन मेटल क्लोरिन यहाँ एउटा ब्यालेन्स, त्यसपछि अक्सिजन यहाँ 3वटा अक्सिजन, यहाँ 2वटा अक्सिजन, दुईटा छ भने यसलाई हामीले 3/2 ले मल्टिप्लाई गर्न सकिन्छ। यो 2 क्यान्सल हुन्छ र इक्वेसन चाहिँ ब्यालेन्स भयो। र अब यो 2 चाहिँ डिनोमिनेटरमा अलि राम्रो देखेन, त्यसैले यो 2 ले हामी यो होल समीकरणलाई चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। यहाँ 2 आयो, यहाँ पनि 2 र यहाँ चाहिँ 3 ब्यालेन्स भयो। अब चेक गर्न सक्नुहुन्छ 2वटा पोटासियम ब्यालेन्स। क्लोरिन यहाँ 2वटा, क्लोरिन यहाँ 2वटा ब्यालेन्स। अक्सिजन 3 2 6 6वटा अक्सिजन, यहाँ पनि 6वटा अक्सिजन ब्यालेन्स भयो। र यो दुईटै चाहिँ डिकम्पोजिसन रिएक्सनको उदाहरण। अब अर्को प्रकारको चाहिँ केमिकल रिएक्सन हेर्छौँ हामी। मेट्दिने यसलाई। ओके, र तेस्रो प्रकारको केमिकल रिएक्सन रासायनिक प्रतिक्रियामा डिस्प्लेसमेन्ट रिएक्सन। डिस्प्लेसमेन्ट रिएक्सन भनेको विस्थापन प्रतिक्रिया। यसमा चाहिँ एउटा कम्पाउन्डबाट एउटा कम्पाउन्ड चाहिँ एउटा चाहिँ एटम वा एलिमेन्ट हटेर जान्छ र अर्को चाहिँ नयाँ आउँछ। डेफिनेसन लेख्दाखेरि the chemical reaction in which an element displaces another element from a compound। डिस्प्लेसमेन्ट रिएक्सन भनेको एउटा कम्पाउन्डबाट चाहिँ एउटा एलिमेन्ट हटेर जाने र त्यसको सट्टामा एउटा अर्को चाहिँ आउने, यो प्रोसेसलाई हामी चाहिँ डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ। उदाहरणबाट बुझ्न सकिन्छ। कपर सल्फेट प्लस जिंक। कपर सल्फेटको सल्युसनमा यहाँ यो चाहिँ एक्वस सल्युसन हो। कपर सल्फेटको सल्युसनमा सोलिड रड चाहिँ यसरी डुबाउने हो भने यो जिंकले चाहिँ कपर सल्फेटको सल्युसनबाट कपरलाई चाहिँ डिस्प्लेस गर्छ र यहाँ प्रोडक्टमा जिंक सल्फेट प्लस कपर बन्छ एक्वस, यो चाहिँ सोलिड। यहाँ हेर्नुहोस् त, कपर सल्फेटको सल्युसनमा
जिंक रडलाई यसरी डुबाउने हो भने वा जिंक चाहिँ रिएक्सन गर्ने हो भने कपर यहाँबाट जान्छ र यो जिंक चाहिँ आउँछ। जिंकले यो कपर सल्फेटको सोलुसनबाट कपरलाई चाहिँ डिस्प्लेस गरेको छ, विस्थापन गरेको छ। त्यसैले यो चाहिँ विस्थापन प्रतिक्रियाको उदाहरण। अर्को उदाहरण हेर्नु हो भने आइरन अक्साइड प्लस अल्मुनियम गिव्स अल्मुनियम अक्साइड प्लस आइरन। यसलाई ब्यालेन्स गर्ने हो भने आइरन यहाँ दुईवटा, आइरन एउटा, यहाँ 2 थापौँ ब्यालेन्स। अल्मुनियम यहाँ दुईवटा, अल्मुनियम एउटा छ भने यहाँ 2 थापौँ ब्यालेन्स भयो। आइरन दुईवटा, आइरन दुईवटा ब्यालेन्स। अल्मुनियम दुईवटा, अल्मुनियम दुईवटा ब्यालेन्स। अक्सिजन यहाँ 3वटा अक्सिजन, यहाँ पनि 3वटा अक्सिजन ब्यालेन्स। त्यसैले यो दुईटै चाहिँ डिस्प्लेसमेन्ट रिएक्सन विस्थापन प्रतिक्रियाको उदाहरण। अर्को हेरौँ, यो चाहिँ सिंगल डिस्प्लेसमेन्ट भयो। यो चाहिँ सिंगल डिस्प्लेसमेन्ट। अब डबल डिस्प्लेसमेन्ट पनि हुन्छ, त्यसको बारेमा कुरा गरौँ है। मेट्दिने चौथो प्रकार चाहिँ डबल डिस्प्लेसमेन्ट। डबल डिस्प्लेसमेन्ट रिएक्सन। डबल डिस्प्लेसमेन्ट रिएक्सन भनेको दुईवटा आयोनिक कम्पाउन्ड रिएक्सन गर्दाखेरि एउटा आयोनिक कम्पाउन्डबाट चाहिँ मेटल र चाहिँ पोजिटिभ र नेगेटिभ आयोनको एक्सचेन्ज हुन्छ। यसलाई हामी डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ। डेफिनेसन लेख्दाखेरि इन एक्वस सल्युसन a chemical reaction in which negative and positive ions of two ionic compound exchange plus to form two new compound। यो चाहिँ डबल डिस्प्लेसमेन्ट रिएक्सनको चाहिँ डेफिनेसन भयो। उदाहरण हेरौँ हामी यहाँ। डबल डिस्प्लेसमेन्ट रिएक्सनको एउटा उदाहरण। यसमा चाहिँ नेगेटिभ आयोनलाई चाहिँ विस्थापन गर्छ र पोजिटिभ आयोनले चाहिँ पोजिटिभ आयोनलाई, यहाँ बेरियम, यहाँ यो सोडियमलाई हटाएर योसित कम्बाइन गर्ने हो भने सल्फेट आयोनसित बेरियम सल्फेट, र यो क्लोरिन चाहिँ सल्फेटलाई रिप्लेस गर्ने हो भने सोडियम क्लोराइड। यो चाहिँ डबल डिस्प्लेसमेन्ट रिएक्सनको उदाहरण। अर्को उदाहरण चाहिँ सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेट गिव्स आयोन एक्सचेन्ज हुन्छ। सिल्भर क्लोराइड प्लस सोडियम नाइट्रेट। यो पनि एउटा दोहोरो विस्थापन प्रतिक्रिया डबल डिस्प्लेसमेन्ट रिएक्सनको उदाहरण। यसमा चाहिँ यो सिल्भरले चाहिँ सोडियमलाई हटाएर क्लोरिनसित कम्बाइन गर्दा सिल्भर क्लोराइड, र यो नाइट्रेट आयोनले यो क्लोरिनलाई हटाएर यहाँ रिप्लेस गर्दा चाहिँ सोडियम नाइट्रेट बनेको छ। डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ जसलाई हामी। यसलाई नोट गर्नुस्। अर्को प्रकारको रासायनिक प्रतिक्रियाको बारेमा कुरा गर्छौँ हामी। मेट्दिने ओके। अर्कोलाई चाहिँ हामी भन्छ न्यूट्रलाइजेसन रिएक्सन। न्यूट्रलाइजेसन रिएक्सन वा यसैलाई हामी एसिड बेस रिएक्सन पनि भनिन्छ।
एसिड बेस रिएक्शन, न्यूट्रलाइजेशन रिएक्शन व एसिड बेस रिएक्शन अम्ल र क्षार प्रतिक्रिया। यसमा चाहिँ अम्ल र क्षार चाहिँ रिएक्सन गरेर नुन र पानी बनाउँछ। यो प्रोसेसलाई चाहिँ हामी डेफिनेसन लेख्दाखेरि द केमिकल रिएक्सन of acid and base to give salt and water। डेफिनेसन भयो। यसमा चाहिँ एसिड र बेस चाहिँ रिएक्सन गर्छन् र एसिडको प्रोपर्टीलाई बेसले चाहिँ न्यूट्रलाइज गर्छ र बेसको प्रोपर्टीलाई चाहिँ क्षारको प्रोपर्टीलाई अम्लले चाहिँ न्यूट्रलाइज गर्छ। भन्नुको मतलब चाहिँ बेसले दिने चाहिँ हाइड्रोक्साइड आयोनलाई एसिडले दिने हाइड्रोजन आयोन चाहिँ न्यूट्रलाइज गरेर न्यूट्रल प्रोडक्ट चाहिँ पानी बनाउँछ। त्यसैले यस रिएक्सनलाई हामी न्यूट्रलाइजेसन रिएक्सन भन्छौँ। इक्जाम्पलमा चाहिँ जस्तै हाइड्रोक्लोरिक एसिड सोडियम हाइड्रोक्साइडसित रिएक्सन गर्ने हो भने एसिड, यो बेससित रिएक्सन गर्ने हो भने सोडियम क्लोराइड प्लस वाटर बनाउँछ। यो चाहिँ अम्ल र क्षार प्रतिक्रिया। अम्ल र क्षार चाहिँ रिएक्सन गर्दाखेरि सल्ट र यो वाटर बनाउने। अर्को उदाहरण चाहिँ सल्फ्युरिक एसिड प्लस क्याल्सियम अक्साइड, क्याल्सियम सल्फेट प्लस वाटर। यो चाहिँ अम्ल र क्षार प्रतिक्रियाको चाहिँ उदाहरण हो, जसमा अम्ल र क्षार चाहिँ प्रतिक्रिया गरेर नुन र पानी बनाउँछन्। अर्को प्रकारको केमिकल रिएक्सन रासायनिक प्रतिक्रियाको बारेमा हम कुरा गरौँ। मेरो दिन यसलाई ओके। सिक्समा चाहिँ हुन्छ कम्बसन रिएक्सन। कम्बसन रिएक्सन भनेको कुनै पनि पदार्थ अक्सिजनको उपस्थितिमा बल्नु। केमिकल रिएक्सन of a substance with oxygen accompanied by release of heat energy। कुनै पनि पदार्थ चाहिँ अक्सिजनको उपस्थितिमा बल्नु चाहिँ कम्बसन रिएक्सन हो। जस्तै मिथेन यदि अक्सिजनसित रिएक्सन गर्ने हो भने के हुन्छ? कार्बन डाइअक्साइड र पानी बनाउँछ। अब यसलाई ब्यालेन्स गर्ने हो भने ब्यालेन्स गर्न सकिन्छ। कार्बन एउटा र कार्बन एउटा ब्यालेन्स, त्यसपछि अक्सिजन यहाँ दुईवटा र यहाँ चारवटा छ। यसलाई 4 बनाउनु पर्यो भने यहाँ 2 थप्ने, यहाँ 2 1 3वटा छ र यहाँ 2वटा। त्यसैले हामी यसलाई 3/2 ले मल्टिप्लाई गर्न सकिन्छ। अक्सिजन ब्यालेन्स हुन्छ। हाइड्रोजन यहाँ 4वटा, हाइड्रोजन यहाँ 2टा छ भने यसलाई 2 बनाउनु 4। अब फेरि कार्बन एउटा ब्यालेन्स, अक्सिजन यहाँ 3वटा र यहाँ चाहिँ 2 र 2 4। त्यसैले यहाँ चाहिँ 2 थप्ने, अक्सिजन ब्यालेन्स। हाइड्रोजन यहाँ 4वटा हाइड्रोजन, यहाँ पनि 4वटा हाइड्रोजन ब्यालेन्स भयो। मिथेन पनि ग्यास, अक्सिजन पनि ग्यास, कार्बन डाइअक्साइड पनि ग्यास, वाटर चाहिँ भेपर हो। अर्को उदाहरण हामी र यहाँ चाहिँ हिट पनि इभल्भ हुन्छ, हिट। अर्को चाहिँ म्याग्नेसियम पनि अक्सिजनसित रिएक्सन गर्ने हो भने म्याग्नेसियम अक्साइड बनाउँछ। यो पनि एउटा कम्बसन रिएक्सन नै हो। म्याग्नेसियम चाहिँ अक्सिजनको उपस्थितिमा बल्दाखेरि म्याग्नेसियम अक्साइड बनाउँछ। त्यसैले यो कम्बसन रिएक्सनको उदाहरण भयो। अर्को हेरौँ हामी
7 प्रिसिपिटेशन रिएक्शन प्रिसिपिटेशन रिएक्शन भनेको एकको सल्युसनमा चाहिँ दुईवटा केमिकल कम्पाउन्ड चाहिँ वा दुईवटा पदार्थ चाहिँ रिएक्सन गर्दाखेरि त्यो घुलेर रहेको चाहिँ पदार्थलाई चाहिँ इनसोल्युबल सोलिड फर्ममा चाहिँ प्रिसिपिटेट गर्छ। डेफिनेसन लेख्दाखेरि इन एक्वस सल्युसन a chemical reaction in which a dissolved substance is precipitate out as insoluble solid। यस्तो केमिकल यस्तो चाहिँ रासायनिक प्रतिक्रिया जसमा चाहिँ सल्युसनमा चाहिँ घोलेर रहेको पदार्थ चाहिँ ठोस रूपमा चाहिँ प्रिसिपिटेट हुन्छ। उदाहरणमा चाहिँ हामीले सिल्भर नाइट्रेट प्लस सोडियम क्लोराइड, सिल्भर नाइट्रेट र सोडियम क्लोराइड रिएक्सन गर्ने हो भने सिल्भर क्लोराइड प्लस सोडियम नाइट्रेट दिन्छ। यो सिल्भर क्लोराइड चाहिँ व्हाइट प्रिसिपिटेट हो। व्हाइट कलरको इनसोल्युबल सोलिडलाई हामी प्रिसिपिटेट भन्छौँ। सिल्भर नाइट्रेट यदि सोडियम क्लोराइडसित रिएक्सन गर्ने हो भने सिल्भर क्लोराइडको व्हाइट प्रिसिपिटेट हुन्छ र सोडियम नाइट्रेट बन्छ। अर्को उदाहरण चाहिँ कपर सल्फेट प्लस सोडियम हाइड्रोक्साइड गिव्स सोडियम सल्फेट र कपर हाइड्रोक्साइड। सोडियम सल्फेट प्लस यो चाहिँ प्रिसिपिटेट हो र यो चाहिँ ब्लू कलर हुन्छ। यो चाहिँ प्रिसिपिटेसन रिएक्सन जसमा चाहिँ कपर सल्फेट चाहिँ सोडियम हाइड्रोक्साइडसित रिएक्सन गर्दाखेरि क्युप्रिक हाइड्रोक्साइड चाहिँ यहाँ क्युप्रस हाइड्रोक्साइड कपरको अक्साइड हो, चाहिँ ब्लू कलरको इनसोल्युबल सोलिडलाई हामी प्रिसिपिटेट भन्छौँ। यो चाहिँ प्रिसिपिटेसन रिएक्सनको उदाहरण भयो। अब लास्ट चाहिँ अर्को प्रकारको चाहिँ रासायनिक प्रतिक्रियाको बारेमा कुरा गरौँ हामी। नंबर 8 रिडोक्स रिएक्शन। रिडोक्स रिएक्सन भनेको रिडोक्स रिएक्सन चाहिँ रिडक्सन र अक्सिडेसन रिएक्सन हुन्छ। चाहिँ भनेको अक्सिडेसन र रिडक्सन रिएक्सन हो। अक्सिडेसन भनेको जुनसुकै पदार्थ पनि अक्सिजनसित चाहिँ जोड्नु, अक्सिजनसित कम्बाइन हुनु। जस्तै यहाँ चाहिँ कपर अक्सिजनको उपस्थितिमा बल्दाखेरि कपर अक्साइड बनाएको छ, त्यसैले कपरको चाहिँ अक्सिडेसन भएको छ। रिडक्सन भनेको अक्सिजन चाहिँ रिमुभ हुनु वा हाइड्रोजन जोड्नु। क्युप्रिक अक्साइड चाहिँ हाइड्रोजनसित रिएक्सन गर्दाखेरि कपर र पानी बनाएको छ, त्यसैले यो क्युप्रिक अक्साइड चाहिँ रिड्युस भएर कपर बनाएको छ। यो चाहिँ रिडोक्स रिएक्सनको उदाहरण। यसरी चाहिँ आज हामी 8 प्रकारका चाहिँ केमिकल रिएक्सन रासायनिक प्रतिक्रियाको बारेमा जान्यौँ। नोट गरेर चाहिँ रिभाइज गर्दै गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।